को सामग्री तर मलाई राज्यले देशले विगतको सरकारले ममाथि प्रहार गर्यो मलाई थाहा छ अत्याचार दुर्व्यवहार सन्दर्भमा आएको प्रहार गर्ने कथा स्पष्ट होला इतिहासलाई मुटाउने गरिकन थारूको छोरा जनजातिको छोरालाई मेरो इतिहासलाई चकनाचुर पार्ने गरिकन साधारण जनताले बुझेको छ नेपाली कङ्ग्रेसले त्यसको प्रतिवाद गरेको छ राजनीति प्रतिशोधले हाम्रो सभापतिमाथि मुद्दा लगाएको मन्त्री निर्माण मन्त्री लाल पूजा पार्न जान्छ जग्गा धनी र मुनिको जग्गा सुझाउने मेरो दायित्व थियो र भूमि सुधार मन्त्रालयको दायित्व होइन त्यो तपाईँ राज्य त ठुलो हुन्छ राज्यको एउटा अङ्गले के सडक चढियो विजय दर्ता त यो तह लाग्दैन तह लाग्दैन यसलाई त तह लगाउनु पर्यो मलाई तह लगाउने नाममा म माथि ललिता मलाई थाहा पनि थिएन त्यहाँ बस्ने प्रधानमन्त्रीहरूलाई थाहा छैन म चाहिँ यसका साथ गर्छु कि जुन ठाउँमा प्रधानमन्त्री बस्नुहुन्छ जुन ललिता निवासमा जहाँ प्रधान न्यायाधीशको निवास पनि छ जहाँ सभामुख र राज्यसभाको निवास छ जहाँ नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय खजाना छ त्यो ललिता निवास त नेपाली कङ्ग्रेसको सभापति आदरणीय नेता स्वर्ण शमशेरको दरबार थियो त्यो दरबार थियो त्यो राजा महेन्द्रले त्यो दरबार जप्त गरेको 18 सालमा सम्पत्ति जप्त गरेको र 21-22 सालमा मोहियानी त्यो बेला लाग्नु भएको मैले लाग्नु भएको मोहियानी त्यहाँ बस्ने प्रधानमन्त्रीहरूलाई ज्ञान थिएन त्यो दरबारको इतिहास थाहा थिएन तर आज त्यो कुरा मैले ओके ठिक छ त्यति बेला कुनै अङ्ग कुनै राज्य कुनै संयन्त्र मसँग के दुश्मनी लिन खोज्यो अख्तियार अख्तियारको अख्तियार आयोग अनुसन्धानको तारा न बनाउने काम कसले गरेको कसले गरेको हामीले पनि गरेको अब यस्तो बनाइदिनु भएको छ कानुन बनाउनेहरू त्यसमा चर्चा नगर हामी संविधान बनाउँछौँ 20,000 मान्छेको 18-19,000 मान्छेको शहादत भयो हामी संविधान जारी गऱ्यौँ असोज 3 गते नेपालको संविधान जारी गऱ्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गऱ्यौँ जहाँ आदिवासी जनजातिको अधिकारको कुरा मात्र होइन दलितदेखि लिएर सम्पूर्ण जातजातिको अधिकारको कुरा भएको छ जहाँ धर्मनिरपेक्षको कुरा भएको छ जहाँ समानुपातिकको कुरा भएको छ अधिकार स्थापित भएको छ त्यो संविधान हराउँछ त्यो संविधान तिन महिना संविधान बनाउँदा त्रुटि हुन्छ एम्बिग्युटी जब हुन्छ कन्स्टिट्युसनल एम्बिग्युटी जब त्यो भयो कति भयो संविधान त त्रुटिपूर्ण बनाइदिन्छौँ हामी कमी कमजोरी रहन्छ भने कानुनमा कमी कमजोरी रहँदैन त्यस कारण त्यसको सम्पूर्ण विश्लेषण लेखाजोखा नेपाली कङ्ग्रेसले नै लिनुपर्छ गर्नुपर्छ कमी कमजोरीको त्यो आत्मसात नेपाली कङ्ग्रेसले गरेर अनि नेपाली कङ्ग्रेस आउने समयमा नेतृत्वमा तयार भएर अगाडि बढ्यो भने पल्ल नेपाललाई ठिक ठाउँमा पुऱ्याएर सक्छौँ आदिवासी जनजातिको यो कार्यक्रममा कङ्ग्रेसको लागि